वसन्तं नवनीतचौरम् गोपाङ्गनानां चदुकोलचौरम् अनेकजन्मार्जितपाप चौरम् चौराग्रगण्यम् पुरुषं नमामि। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनशम्भो भगवान् वादरायण। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की। आज छैठौं दिनको बेलुकीको कार्यक्रम प्रारम्भ हुँदैछ। यो सुन्दर भजन हामी सबै भगवान श्याम सुन्दरको एकछिन स्मरण गर्छौं अनि महात्म्य और विविध प्रसङ्गको चर्चा गरौँला। वृन्दावनमा हो वृन्दावनमा गाई हिर्दा बतास चल्यो सिरी। वृन्दावनमा गाई हिर्दा बतास चल्यो सिरी। हो कृष्णा जी को बंसी बज्यो तीरी। हो कृष्णा जी को बंसी बज्यो तीरी। वृंदावन मागाई हृदा बतास चल्यो सिरी। वृंदावन मागाई हृदा बतास चल्यो सिरी। हो कृष्णा जी को बंसी बज्यो तीरी। हाँ कृष्णा जी को बंसी बज्यो तीरी। कैले साना हो कैले साना कैले झूला श्री कृष्ण ओ नहीं हम। कैले साना कैले झूला श्री कृष्ण ओ नहीं हम। देखता सबै गोपिनी छक्कै परे आजै झन्। देखता सबै गोपिनी छक्कै परे वृंदावन मागाई हृदा बतास चल्यो सिरी। वृंदावन मागाई हृदा बतास चल्यो सिरी। कृष्णा जी को बंसी बज्यो तीरी। कृष्णा जी को बंसी
बज्यो बाबा गर्दै हो बाबा गर्दै गाई बाछा उफ्री चढ्दैछन् बाबा गर्दै गाई बाछा उफ्री चढ्दैछन् हो पाउजो बज्यो गोपिनीको छम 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 हो पाउजो बज्यो गोपिनीको छम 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 वृंदावन गाई हिरदा बतासल्यो सीरी वृंदावन गाई हिरदा बतासल्यो सीरी ओ कृष्णा जी को बंसी बज्यो तीरी कृष्णा जी को बंसी बज्यो तीरी यमुना को नीलो जल बगी जाने सलाला यमुना को नीलो जल बगी जाने सलाला हो त्यही जलैमा स्नान गर्छन् ग्वाल बाल गोपाल त्यही जलैमा स्नान गर्छन् ग्वाल बाल गोपाल वृंदावन गाई हिरदा बतासल्यो सीरी वृंदावन गाई हिरदा बतासल्यो सीरी कृष्णा जी को बंसी बज्यो तीरी कृष्णा जी को बंसी बज्यो कृष्णा जी को बंसी बज्यो तीरी कृष्णा जी को बंसी बज्यो तीरी हाँ कृष्णा जी को बंसी बज्यो तीरी हो कृष्णा जी को बंसी बज्यो तीरी श्यावर रामचंद्र भगवान की लक्ष्मी नारायण भगवान की वृंदावन बिहारी लाल की रमण भगवान की लक्ष्मी नारायण भगवान की सद्गुरुदेव भगवान की आनंद गंध भगवान की प्राणी मात्र की जीव मात्र की जय जय श्री राधे परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय निखिल हेय प्रत्येक सौशल्य वात्सल्यादि गुण का खानी श्रीयपति वैकुंठाधिपति भगवान श्याम सुंदर को साक्षात वांग्मयी प्रतिमूर्ति भागवत को सप्ताह व्यापी कार्यक्रम समुपस्थित हुनुभएका समस्त श्रोता सज्जन भक्तवृन्दहरु यहाँहरु सबैका हृदयमा रहनुहुने सर्वान्तर्यामी श्रीहरि र यहाँ आफ्नो आत्मकल्याणका लागि आत्रेय वंशका जो पूर्वजहरू हुनुहुन्छ थापा परिवार आत्रेय वंश सबै पूर्वजहरू कलाकार बन्धुहरू
प्राविधिकज्यूहरू युट्युब फेसबुकबाट कथा सुनिरहनु भएका सज्जनहरू सबै भित्र रहनुहुने सर्वान्तर्यामी श्रीहरिका सुकोमल श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति निवेदन गर्दछौँ। आउनुहोस् सज्जनहरू, हामीहरू अब खूब भावका साथ भागवतका केही विशिष्ट प्रसङ्गहरूको चर्चा हुनेछ। रमण भगवान की दुख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम ही कलौ धर्मोऽयमीरितः। सज्जनहरू, भागवतका कथालाई महात्म्यलाई हामीहरूले सुनिरहेका छौँ। आज एउटा विशेष कार्यक्रम पनि रहेको छ। हामी केही नयाँ पङ्क्तिहरू सिक्दैछौँ आज भागवतको कथामा। और आज सायद हाम्रो समयले दियो भने हाम्रो भाइले यसकै हजुरहरूलाई झाँकी दर्शन गराउने बेलुका भन्ने इच्छा पनि गरेको छ। हेरौँ के हुन्छ। समयले दिएसम्म हामीहरू महात्म्यका और भागवतका केही चर्चा। सज्जनहरू, भागवत सुनिरहेका छौँ कृष्ण कथा अन्तर्गत। आज कति सुन्दर सुन्दर प्रसङ्ग, भागवतका एकदम महत्त्वपूर्ण प्रसङ्गका चर्चाहरू आज भएका छन्। विशेष गरेर आज रास पञ्चाध्यायलाई हामीले सुन्यौँ। गोपी गीत, युगल गीत, अनि त्यस्तै गरेर भगवानको वरुण देवताका लोकबाट बाबाको उद्धार गर्नुभयो। त्यस्तै भगवानको मथुरा गमन भएको छ, वृन्दावनबाट कंसको उद्धार गर्नुभएको छ। भ्रमर गीतका चर्चा, उद्धवजीको ज्ञानको अहङ्कारलाई चूर्ण गर्नुभएको छ। र अन्त्यमा भगवानको विवाहका प्रसङ्गलाई हामीहरूले सुन्यौँ। ध्यान दिनु ल। अब एकदमै मैले एउटा कुरा हजुरलाई सुरु दिन भने ल, आज एउटा यति मात्रै हजुरलाई थोरै निवेदन गर्छु, अनि ध्यान दिनुहुनेछ हजुर। भगवानको आज हामीले रास पञ्चाध्यायलाई सुनेका छौँ। मैले रास पञ्चाध्यायका बारेमा जति भने पनि यो अधुरै रहन्छ। तथापि एउटा भ्रम आज हजुरहरूको मनबाट निक्लियोस् भन्ने आशा गर्छु म। ध्यान दिनु होला। हाम्रो हृदयको एउटा भ्रम छ, हाम्रो हृदयमा एउटा भ्रम छ। मैले हिजो पनि भने, कसैले समाजमा चाहिँ प्रेम गर्दै हिँड्ने कोही केटा छ अथवा अलिक चरित्र भ्रष्ट जस्तो देखिन्छ भने कलियुगको कृष्णै रहेछ नि यो त भनेर नाम राख्छन् है। किन भन्दा हामीलाई के लाग्दछ भने यो प्रेम गर्ने अलि अब आज यता प्रेम भोलि उता प्रेम 10-12वटासँग चाहिँ प्रेम भएको चर्चा कसैको सुनियो भने त्यो चाहिँ कृष्ण जस्तो हो भन्ने हामीलाई लाग्छ हैन। हुन त धेरै सबै देवताका बारेमा गलत भ्रम हामीहरूले पालेका छौँ। शिवजीका बारेमा कुरा गर्यौँ भनेदेखि शिवजी भनेको चाहिँ नसेडी भङ्गेडी जस्तो हामीहरूलाई लाग्छ हैन। अनि अब गणेशजीका बारेमा पनि हामी त्यस्तै गलत व्याख्यान गर्छौँ। ब्रह्माजीका बारेमा त्यस्तै व्याख्यान गर्छौँ। भगवान विष्णुका बारेमा कुरा गरे त्यस्तै छ। सबैका बारेमा यसको आध्यात्मिक रहस्यहरूलाई बताउन, सुन्न, बुझ्न अलिक जरुरी छ। अनि हाम्रो श्रद्धा अझै वास्तविक हुँदै जान्छ। एउटा कुरा के बुझ्नुहोस् भने नि, हाम्रा ऋषि महर्षिहरू त्यति भनौँ न बेवकुफ पनि हुनुहुन्न, उहाँहरू त्यति मूर्ख हुनुहुन्न जो कि आजको युगका व्यक्तिहरूले भगवानको यस्तो चरित्रलाई सुने भनेदेखि त उनीहरूले गलत व्याख्या, गलत अर्थ लगाउँछन् भनेर त्यो कुरालाई उहाँहरूले चाहेको भए लुकाउन पनि सक्नुहुन्थ्यो। तर किन त्यही कुरालाई चाहिँ यति प्रगाढका साथ किन एकदम जोड दिएर किन भन्नुभएको छ हजुरलाई थाहा छ? गोपी गीतमा भगवानले जो रासपञ्चाध्यायी जो भागवतजीका कथा छ, त्यो रासपञ्चाध्यायी भागवतको, श्रीमद् भागवतको मुटु मानिएको छ। अब एउटा शरीर छ, सबै अङ्ग चाहिँ छ, मुटुले काम गर्दैन, मुटु छैन, मुटु चल्दैन भने तपाईँ आफै विचार गर्नु, त्यो मान्छे जिउँदो हुन्छ त? त्यसको के अर्थ हुन्छ त? त्यो त एउटा लास बराबर हुन्छ कि हुँदैन? भागवतजीमा रास, भगवान कृष्ण र गोपीहरूका बिचमा भएको जो रास छ, यसलाई भागवतको सबैभन्दा मुख्य कुरा भनिएको छ। अगाडि पनि जो कुरा भनिएको छ यो रासकै लागि भूमिका, और पछाडि पनि रासकै स्पष्टीकरण भनिएको छ। किन रासपञ्चाध्यायीलाई भागवतको सबैभन्दा मुख्य कुरा मानियो? त्यो एउटा कुरा बुझ्नु ल।
थोरै सुनिहाल्नु, हजुरले बुझे पनि नबुझे पनि हजुरलाई बुझाइदिइरहन्छु। एक दुईवटा भ्रम त चिरिन्छ। सबैभन्दा मुख्य कुरा के भने भागवत सुन्नुको सबैभन्दा मुख्य उद्देश्य के हो तपाईहरु भन्नु त? तपाईहरुलाई के लाग्छ किन सुन्नु भएको तपाईहरुले भागवत? हजुरलाई सोधेको मैले भन्नु न, एक दुईजनाले मात्रै भए पनि भन्दैन किन सुने जस्तो लाग्छ भागवत भन्न त? भागवत सुन्नुको सबैभन्दा मुख्य उद्देश्य के होला? कसलाई के लाग्छ? कसैले भन्नुहुन्छ? भन्नु न, जे आउँछ भन्नु न। तपाईहरुलाई यहाँ एक्जाम लिएर पास फेल गर्ने हैन, मैले नम्बर दिने नि हैन, लठीतिर लखाड्ने नि हैन, गल्ती भनेस् भनेर भन्नु न। कसलाई के लाग्छ भन्नु त? कसले के भन्नु? राम्रो लाग्छ, राम्रो कुरा सुन्न पाइन्छ, ठीक भन्नु। अरु कसैलाई के लाग्छ? भागवत किन सुने जस्तो लाग्छ हजुर भन्नु? मनलाई शान्ति, ठीक छ हुन्छ। हाम्रो लगभग सबै जवाब गलत नै त होइन हैन, तर हजुरलाई म स्पष्ट पारौँ ल। चाहिँ श्रीमद् भागवत सुन्नुको गुरुजी एउटै सबैभन्दा मुख्य उद्देश्य हो कृष्ण प्राप्ति। भागवत सुनेर के पाउने? कृष्णलाई, भगवान कृष्णको हुन पाए भागवत सुनेको सफल भयो। हाम्रो आचार्यले के भन्नुहुन्थ्यो नि, हाम्रो गुरुजीले भागवत पढाउँदा मलाई भन्नुहुन्थ्यो भागवतको समाप्ति हुँदैन। समाप्ति शब्दको अर्थ के हुन्छ? समाप्त माने स माने नारायण, म माने लक्ष्मी, स माने कृष्ण, म माने राधा। तो राधा कृष्ण को, राम जानकी को अथवा लक्ष्मी नारायण को प्राप्ति हुनु नै भागवत को समाप्ति हुनु हो। जबसम्म भगवान को प्राप्ति भएको अनुभव हुन्न तबसम्म भागवत को समाप्ति हुन्न। ध्यान दिनु। तो कृष्ण प्राप्ति भएको कुरालाई भागवतले एकदम यथार्थ रूपमा स्पष्टतया जीवात्मा र परमात्माको मिलनको कथा कहाँ छ भन्दा रासमा छ। त्यही भएर रासको कथालाई मुटु भनिएको हो। अरु सबै कथा भगवानका भक्तिपरक अरु पनि छन्, तर रासको विशेषता चाहिँ के हो भने गोपी रूपी जीवात्मा, म गोपी, तपाई गोपी, हामी सबै गोपी कृष्ण रूपी परमात्मासँग गएर जोडिनुको नाम रास हो। और यो रासको कथा, कृष्णको कथालाई सुनिसक्दा जीवात्मा म कृष्णको भए भने त्यही रास भयो। अब यसलाई कथाका रूपले बुझाए मैले। यसको सरदर कुरा भने कथा के थियो? भगवानले बाँसुरी बजाउनु भयो। पहिला बाँसुरी बजाउनु भएको कथा सुनिरहेको छु मैले, पटक पटक भने कथा किन सुनेको, किन भगवान बाँसुरी बजाइरहनु भएको छ? और त्यो सुनेर के पाउनु भयो बुझ्नु ल। कृष्णको बाँसुरी के हो? कृष्णको बाँसुरी पुकार हो गुरुजी। कृष्णले सबैलाई बोलाइरहनु भएको छ, हामीलाई आइज न मतिर भनिरहनु भएको छ। गोपीहरू गए नि हैन, जब बाँसुरी बज्यो गोपीहरू सबै गए कृष्ण कहाँ। किन? कृष्णले बाँसुरी, त्यही भएर कृष्णको बाँसुरीको कथा सुन्नुको कारण के हो? जब जब भगवान बाँसुरी बजाउनुहुन्छ तब तब जीवात्मालाई आफूतिर बोलाउनुहुन्छ, आओ। कहाँ बोलाइरहनु भएको छ? अहिले पनि बजाउनु भएको छ नि। कहाँ? शास्त्रमा। कस्तो बाँसुरी छ? बोले उपदेशात्मक बाँसुरी छ। एक प्रकारले एउटा भावात्मक, भावनात्मक अर्थ भनौँ हजुरलाई। भगवान कृष्णले भगवत गीताको जो उपदेश गर्नुभएको छ, एक प्रकारले भन्ने हो भने त्यो नै भगवानको बाँसुरी हो। भगवान के भन्नुहुन्छ अन्तिममा? भगवत गीतामा सबैभन्दा अन्तिम जब भगवानले बोल्नुभयो नि, त्यो बोल्ने क्रममा भगवानले बोल्नु भएको अन्तिम वाक्य के हो? भगवत गीताको सबैभन्दा भगवानले बोल्नु भएको चाहिँ, अब गीतामै त यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर त आउँछ हैन, तर भगवानले चाहिँ के बोल्नु हो? अनि बाणीलाई बन्द गर्नुभयो। भगवान भन्नुहुन्छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवान भन्नुहुन्छ सर्वधर्मान् परित्यज्य। भगवान के भन्नुहुन्छ? सबै चीज त्याग न, अरु कसैको हुन सकेनौ पीर नगर न, मेरो त हौ, मतिर आऊ, म तिम्रो रक्षण गर्छु। यो नै भगवानको खास बाँसुरी हो। भगवानले सबैलाई बोलाउनु भयो, सबैलाई बोलाइरहनु भएको छ नि। सुन्नु है, चित्त यताउति नगर्नु, एकदम मन लगाएर सुन्नु। तर सबैले सुनेकै छैनन् भगवानको बाँसुरीलाई। कसले सुने? ब्रजस्त्रियः कृष्ण गृहीत मानसा। भन्न खोजेको एकदम स्पष्ट भन्दा गोपीहरूले मात्रै सुनेका छन्, अरू पनि थिए नि त। बाँसुरी बज्दा सबैले सुन्दैन। यहाँ मैले बोलेको आधाले सुन्ने, आधाले नसुन्ने, हजुरले सुन्ने, हजुरले नसुन्ने भएको छ त। एकनासले सबैले सुनिरहनु भएको छ। हाम्रो गुरुजीको बाँसुरी बज्यो भनेदेखि सबैले सुन्नुहुन्छ नि।
तर भगवानको बाँसुरीको विचित्रतै त्यही छ, गोपीहरू सुन्छन् अरू सुन्दैनन्। किन? भगवानको पुकार पनि त सबैले सुन्दैनन् नि त। आज पनि त भगवानले सबैलाई बोलाउनु भएको छैन, को आउँछन्? यत्रो मनुष्यहरूमा सबैले भक्ति गरिरहेका छन् र कतिलाई त यस्तो कुरा सुन्दा पनि ह्या वाक्क दिक्क लाग्ने कुरा, कसले भक्ति गर्छ बुढेसकाल लागेपछि गरौँला, अहिले त रमाइलो गर्ने बेला भन्छन् नि त। यो पुकार नसुन्नु हो। और सुनेका व्यक्ति आएका छन्, भगवानका शरणमा परेका छन्, मन्त्रको जप गरेका छन्, भजन गरेका छन्, भागवत सुनेका छन्, भक्ति गरिरहेका छन्। यो सबै व्यक्तिको नाम गोपी हो। किनकि गोपी कोही स्त्रीको नाम होइन, गोपी कोही पुरुषको नाम होइन। गोपीले लेङ्गा चोली लाउँदैन, कोही गोपी ड्रेस लाउँदैन, कोही गोपी हुँदैन। गोपी भावनात्मक रूपले हुन्छ। और गोपी को हो? गो माने इन्द्रिय, पी माने पिउँदछ जो। गोपी इन्द्रिय ही कृष्ण रसम पिबती, कृष्ण रसलाई पिउँछ। जसको कानले भगवानको कथा सुन्छ त्यो गोपी हो। जसको जिब्रोले भगवानको नाम गाउँछ त्यो गोपी हो। जसका नेत्र भगवानका दर्शन गर्दछन् ती गोपी हुन्। जो भगवानका शिरमा भगवानका चरणमा आफ्नो शिर राखेर झुक्दछ त्यो गोपी हो। जो भक्तहरूको सेवा गर्न लालायित छ त्यो गोपी हो। जसलाई भगवानको कथा प्रिय लाग्दछ त्यो सबै गोपी हुन्। और गोपी कुनै शरीरको लिङ्ग निर्धारण गर्दैन। त्यही भएर एउटा गजबको कुरा जानिरहनु, भगवान कृष्ण कहाँ गोपी बनेर महादेव आउनु हो। ब्रज जानु रङ्ग मन्दिरका नजिकै, हजुरलाई मैले भनिराखेको रङ्ग मन्दिरका नजिकै शङ्करजीको एउटा मन्दिर छ, गोपेश्वर महादेव। शङ्करजी जब रासमण्डपमा आउनुभयो नि, शङ्करजीलाई प्रवेश भएन। गोपीहरूले भने तिमी गोपी होइन जाऊ, कसरी बन्नु, जसरी बन्नु छ बन, गोपी भनेर आऊ भनेपछि भगवान शङ्कर यमुनाजीमा स्नान गरेर लेङ्गा चोली लगाएर, सर्पको माला चाहिँ छोड्नुहुन्न, त्रिशूल पनि छोड्नुहुन्न, लेङ्गा चोली लगाएर अनि गोपिनीको भेषमा आउनुभयो शङ्करजी। शङ्करजी गोपिनीको भेषमा आएको के अरू गोपीलाई छोडेर शङ्करजीलाई गएर अङ्कमाल गर्नु भगवान कृष्णले। यति गरेपछि अब भगवान शङ्करलाई भन्नुभयो हजुर मेरो लागि यही स्वरूपमा रहनुहोस्। वृन्दावनमा आज पनि रङ्ग मन्दिरका नजिकै भगवान शङ्कर गोपेश्वरका रूपमा रहनुहुन्छ। र विचित्रको कुरा सुन्नु, शङ्करजीको आज पनि त्यहाँ श्रृङ्गार हुन्छ। शङ्करजीलाई लेङ्गा चोली नै लगाइदिन्छ, लगाउने गरिन्छ। लेङ्गा चोलीमै हुनुहुन्छ शङ्करजी। त्यहाँ भगवान शङ्करको स्वरूप छ के, तर श्रृङ्गार लुगा के छ? लेङ्गा चोली श्रृङ्गार गरेर लगाइन्छ। किन? शङ्कर पनि कृष्ण रसका पिपासु हुन्, कृष्ण कथा सुन्न चाहनुहुन्छ। अरे जब भगवान शिव स्वयं सुन्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ भने अरू जीवात्माको त के, तपाईँ हाम्रो त के गति? भगवान शङ्कर प्रेरित गरिरहनु भएको छ। त्यही हुनाले भगवानले किन रास गर्नुभयो? जो कृष्णका लागि लालायित गोपी छन्, म गोपी हुन सक्छु, तपाईँ गोपी हुन सक्नुहुन्छ। शरीर होइन गोपी, गोपी त भावना हो, गोपी त प्रेम हो। और यो प्रेम जसको हृदयमा छ, हामी सबै कृष्णका अगाडि हामी कोही पुरुष होइनौँ, सबै भगवानका भोग्य हौँ, भगवानका लागि गोपी हौँ। चाहे स्त्री मान्नुहोस् चाहे पुरुष मान्नुहोस्। और भगवानले सच्चा हृदयमा यो कुरालाई याद गर्नुहोस्, कृष्णले स्वीकार्नुहुन्छ गोपीहरूलाई, मलाई स्वीकार्नुहुन्छ, तपाईँलाई स्वीकार्नुहुन्छ। जीवात्मा कयौं जन्म जन्मान्तरदेखि कृष्णको गोपी बन्न चाहन्छ, कृष्णलाई हामी पाउन चाहन्छौँ कि गर्भमा भएदेखि हामीले भनेका थियौँ म तपाईँको हुन्छु भनेर, याद छैन अहिले हामीलाई? माध्यमले, गुरु कृपाले, आचार्य कृपाले, भगवानको कृपाले कहीँ कतै सम्बन्ध जोडियो गोपी। त्यसपछि उसका लागि सबै जीवन जहाँ जे गरे पनि, जागिर खाए पनि, पढे पनि, काम गरे पनि, खेतीपाती गरे पनि, प्रवचन गरे पनि, तीर्थ गरे पनि, भगवानको सेवा गरे पनि, जहाँ डक्टर भए पनि, इन्जिनियर भए पनि, जोसुकै होस् सबै कृष्णका भइहाल्छन्। जागिर छोडेर कृष्णको हुनै पर्दैन, काम छोडेर कृष्णको हुनै पर्दैन कि हुनै सकिँदैन। यदि भगवानले त्यस्तो शर्त राख्नुभयो भने त हामी त हुँदैनौँ, हामी त एक नम्बरका स्वार्थी पो छौँ त। तर भगवान स्वीकार्नुहुन्छ। और जब अलिअलि कहिलेकाहीँ हामी भक्तिको मार्गमा लागेका पनि हाम्रो हृदयमा अभिमान हुन्छ। भगवानले छोड्नुभयो नि, अभिमान नराख भन्नुभयो। गोपीहरू अभिमान आउने बित्तिकै भगवान पर भइहाल्नुभयो। गोपीहरू दीन भए, केही छैन न, तपाईँ नै हाम्रो हो सर्वस्व। के भन्नुहुन्छ हेर्नु न, भगवान तपाईँको हुन, हामी त तपाईँका अशुल्क दासी, केही चाहनेवाला हामी दासी होइनौँ, हामीलाई केही चाहिएन, बस तपाईँको हुन पाए भयो, तपाईँको नाम गाउन पाए, तपाईँको हात पाए, तपाईँको हुन पाए पुग्यो। यति भनेर रोएपछि भगवान फेरि भइहाल्नुभयो उसको। और जीवात्मालाई भगवान स्वीकार्नुहुन्छ। यही दृष्टिले तपाईँ हामीलाई स्वीकार्नुहुन्छ। भगवानले यो प्रबलताका साथ जुन कथाले बताएको छ त्यही रास,
त्यही भएर भगवानको बाँसुरी बजेको छ। सुनेको कथा किन मैले सुरु दिन भने नि भगवानले बाँसुरी बजाउनु भयो, किन बजाउनु भयो, तपाईँले सुनेर के पाउनुभयो? यही हो कुरा। बाँसुरी बज्दा पनि भगवानले हामीलाई बोलाइरहनु भएको कथा हो यो। शास्त्रमा बोलाइरहनु भएको छ, गुरुहरूका मुखबाट बोलाइरहनु भएको छ, सन्त सज्जनहरूले आऊ जाऊ न भगवानका हौ न भनिरहनु भएको छ। र यही हुने प्रक्रिया नै रास हो। बस यति मैले यहाँलाई निवेदन गरेँ। अब आउनुहोस् महात्म्यको कथातिर म हजुरलाई केन्द्रित गर्छु। आउने एउटा छोटो भजन है त। सूर्य रिसायो भने घाम लाग्ने अझ धेरै खुसी भयो मेरो श्यामलाई मेरो रामलाई हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई मेरो श्यामलाई। दिन तिम्रो भजनमा गाइरहन्छु रात दिन तिम्रो भजनमा गाइरहन्छु तिम्रो रूप मुहारको चिन्तना म गर्छु तिम्रो रूप मुहारको चिन्तना म गर्छु हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई मेरो तिम्रै लागि बाँच्दछु तिम्रै लागि मर्छु तिम्रै लागि बाँच्दछु तिम्रै लागि बाँच्दछु तिम्रै लागि मर्छु तिम्रै लागि बाँच्दछु तिम्रै लागि मर्छु दिन रात प्रभुजीमै मग्न भइरहन्छु दिन रात प्रभुजीमै मग्न भइरहन्छु हृदयमा बसाउँछु आँखामा सजाउँछु हृदयमा बसाउँछु आँखामा सजाउँछु मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई मेरो श्यामलाई मेरो रामलाई श्यामलाई मेरो रामलाई गोविंद भगवान की राधा रमण भगवान की दुख दारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च काम क्रोध जयार्थम ही कलो धर्मो यमीरितः। अब महात्म्य अलिकति सुन्नु है त। नारदजीले भागवत आयोजन गर्नुभयो, वक्ताका रूपमा सनकादिहरू रहनु भएको छ। भागवतले सबै दुःखहरू निवारण गरेर हृदयमा भक्तिको प्रतिस्थापन हुने यो कुरा बताउनु भयो। दुःख दरिद्रता दुर्भाग्य पाप प्रक्षालन गर्न भागवत समर्थवान छ। सुतजी भन्नुहुन्छ यसरी कथा भइरहेको थियो सनकादि ऋषिहरूले, सनक सनन्दन सनातन सनत कुमार
तो दुःख दरिद्रता दुर्भाग्य पाप प्रक्षालन गर्नलाई यो एकदम सामर्थ्यवान छ। यसरी सनकादि ऋषिहरूले कथा गर्दै हुनुहुन्थ्यो। सुतजी भन्नुहुन्छ त्यही कथा भइरहेको ठाउँमा को प्रकट हुनुभयो? भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, भक्ति आफ्ना ज्ञान र वैराग्य दुईटा छोराहरू जो जवान भइसके भागवत सुन्ने बित्तिकै तिनीहरूलाई तरुणौ गृहीत्वा, तरुण भए प्रेमैका रूपमा सहसा विरासित, एकदम प्रेमले भगवानको नाम गाउँदै गाउँदै त्यहाँ प्रकट भए। के गाए? श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव गाउँदै नाच्दै नाच्दै त्यहाँ आए। अनि सोध्नुभयो को हौ तिमीहरू? नारदजीले भन्नुभयो यिनीहरूमै हुन् भक्ति ज्ञान र वैराग्य जसका लागि हामीले कथा गरेका हौँ। हो कस्तो राम्रो, कहाँ बस्छौँ भक्ति सोध्नुहुन्छ। सबै कार्यमा बस्छ। त भक्तिलाई सबै कार्यमा बस्ने अनुमति दिनुभयो। सबै कार्यमा भक्ति ज्ञान वैराग्य बसे। अब जहाँ सुन्नु है, कथा सुन्न बस्दा जसको हृदयमा भक्ति होस्, प्रेम होस्, ज्ञान र वैराग्य तीनटा चिज भयो भने त्यसले जस्तो कथाको रसलाई कसैले पनि लिन सक्दैन। यो तीनटै चिजको जरुरी छ कथा सुन्नका लागि। यदि प्रेम भएन कथामा रुचि हुँदैन, ज्ञान भएन सुनेको कुरा बुझ्दैन, वैराग्य भएन भने पनि कथाबाट निक्लिने जो रस हो, सार हो, जो बुझ्नुपर्ने कुरा हो त्यसलाई स्वीकार गर्न सकिँदैन। यो तीनटै चिज चाहिन्छ। जसलाई यो तीनटा चिजको हृदयमा थोरै पनि आवाज छ एकदम सत्य मान्नुहोस्, त्यसले जस्तो कथाबाट आनन्दहरू कसैले निकाल्न सक्दैन। सबैका हृदयमा भक्ति ज्ञान वैराग्य भयो। भक्ति के भन्नुहुन्छ? भक्ति भन्नुहुन्छ सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदि येषां श्री हरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्य। सुन्नु है, त्यो निर्धन भएर पनि यो संसारभरिमा धनवान व्यक्ति हो जसको हृदयमा निवसति हृदि येषां श्री हरेर्भक्ति रेखा। रेखा माने निवसति हृदि येषां, जसको हृदयमा भगवानको भक्ति छ त्यो निर्धन भएर पनि धनी हुन्छ। किनभने त्यो सन्तुष्ट हुन्छ, प्रसन्न हुन्छ। हरिरपि निजलोकम सर्वथा तो विहाय, भगवान आफ्नो धामलाई छोडेर कहाँ जानुहुन्छ? प्रविशति हृदि तेषां, त्यसको हृदयमा भगवान बस्नुहुन्छ। भक्ति सूत्रोपनद्ध है, क्रमबद्ध तरिकाले भगवान त्यसको हृदयमा प्रतिष्ठित हुनुहुन्छ। त्यस्तो कथालाई सुनाउनु भयो। अब धुमधामसँग कथाको आयोजन भइरहेको छ। सबैजना एकदम ध्यान दिएर सुनिरहेका छन्। नारदजीले के देख्नुभयो? होइन, यो भागवतको कथाले त, कीर्तनले, पाठले सारा संसारको कल्याण भइरहेछ, सबै जगतको कल्याण भइरहेछ। कसको कल्याण हुन्छ? तो सनकादि ऋषिहरूले भन्नुभयो संसारमा जस्तो सुकै व्यक्ति होस्, थुप्रो व्यक्तिको नाम लिनु भएको छ। मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ये मानव पापकृतस्तु सर्वदा, पाप गरे अब पश्चाताप गर्न चाहन्छन्। पाप गर्दै भागवत सुन्दै छुटकारा मिल्ने होइन। पाप गर्यो, गल्ती भयो, अब म प्रायश्चित गरौँ, त्यस्ताको प्रायश्चित भागवत सुनेर हुन्छ, पाठ सुनेर हुन्छ। सदा दुराचाररता, दुराचारीको पनि भागवत सुनेर प्रायश्चित हुन्छ। विमार्गगा, मार्ग भ्रष्ट भए। क्रोधाग्निदग्धा, क्रोधले जले। कुटिल छन्। कामिनः माने हृदय यति कामनाले थिच्यो, उनीहरूलाई जिन्दगीमा चाहनाले यति थिच्यो, यस्ता व्यक्तिलाई सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कलियुगमा केवल सप्ताह यज्ञले कल्याण गरिदिन्छ। सत्येन हीनाः पितृमातृदूषकाः, जो सत्यदेखि हीन भए, आमा बुवाको जो मार्ग छ, जो उहाँहरूको धर्म छ त्यसलाई पनि बिगार्यो, भ्रष्ट भए हैन। आश्रम धर्म वर्जिताः, जो आश्रम धर्मदेखि वर्जित भए। दाम्भिका, जो दम्भी भए। मत्सरेणोपि, अर्काको सुख देखेर जलिरहे। हिंसकाः, हिंसा गर्नेवाला भए। सप्ताह यज्ञेन कलौ पुनन्ति ते, भागवतले कल्याण गरिदिन्छ एकदम स्पष्ट। पञ्चोग्र पापा क्षलछद्मत्कारिणः क्रूरा पिशाचा इव निर्दयाश्च ये
उग्र पापीहरू भए। मैले दिउँसो भने न, 5 उग्र पापहरू गर्नेवाला, अति व्यभिचारी, चोरी गर्नेवाला, मदिरा पिउनेवाला और हत्या गर्नेवाला, यिनलाई। अनि यिनको 4वटा त यी भए, पाँचौं चाहिँ यिनका सङ्गत गर्नेवाला, यिनका सङ्गत गर्नेवाला नि बराबर पाप लाग्छ भन्नुहुन्छ। और यस्ता उग्र पापीहरूको पनि कल्याण हुन्छ। छल छद्मकारिणः, छल गरे, छद्म माने मान्छेलाई ठगे, यस्ता व्यक्तिहरूको पनि कल्याण। क्रूरा, रिसा भए, पिशाचा, यो बहुत जरुरी कुरा हेर्नु। पिशाचै जुनीमा गए, प्रेत भए, दुर्गति भयो पनि कल्याण गर्छ। दुर्गतिमा परेकाहरू कल्याण हुन्छ। मैले हजुरलाई सुरु दिन दोस्रो दिनतिर बताइन, सुरु दिन पनि भने, कोही व्यक्तिको घरमा पूर्वजहरू दुर्गतिमा परे, एउटा कुरा थाहा छ हजुरलाई? जस्तो कसैलाई हुन्छ कि मलाई त भूत लाग्यो, प्रेत लाग्यो, फलानो लाग्यो, यो लागेको छ, त्यो लागेको छ। 2टा कारण हुन्छ। एउटा सबैभन्दा मुख्य कारण, जसको पूर्वजहरू दुर्गतिमा परेका छन् त्यसकै घरमा छुने के छोइछाइ छोप्ने के हुने, भूत लाग्ने, प्रेत लाग्ने, त्यसकै पूर्वजहरू दुर्गति परे भने हुने हो। एक कुरा। अर्काका पूर्वजले तपाईलाई हत्तापत्ता पिर्दैनन्। दोस्रो चाहिँ के हुन्छ भने नि, यो जसको अलि जीवनमा पवित्रता पनि छैन, अनि त्यसपछि अलि मन पनि कमजोर छ। मन कमजोर भने अलिकति साहस नभएको छ। यो संसारमा सबैले कमजोरलाई नै हेप्ने हो नि। प्रेतहरूले पनि कमजोरलाई नै, भूत प्रेतले पनि कमजोरलाई हेप्छन्। मन्त्र छ, पवित्रता छ, अलि साहसी छ भने त्यस्तालाई भूत प्रेत पनि अतपत्ता लाग्दैन। तर अलि बातमै डराउने, हलुका छाया छ भन्छन् के, त्यो भन्नुको अर्थ त्यही नै हो। साहस अलिक कम छ। अनि सबैभन्दा मुख्य कुरा, पवित्रता छैन। पवित्रता छैन भन्नुको अर्थ, जस्तो रात्रिको समय जुठो भाँडा राखेर सुत्छ है, अनि जुठो भाँडा राखेर सुत्नु एकदम गलत हो। भान्सा यतिकै नपुछिकन सुत्छ, त्यो पनि एकदम गलत हो। नङ काट्छ घरभित्र, गलत हो। सहरमा त समस्या के, डस्टबिनमा सबै हाल्नुपर्छ, अनि केस कोर्छ काइयोमै छोड्छ, त्यो पनि एकदम गलत हो। बेरेर अनि थुकेर अनि फ्याक्नु पर्यो हैन। सफा सुग्घर हुनु पर्दछ, पवित्रता हुनुपर्छ। तर फेरि अब यो चाहिँ राति गर्ने चाहिँ होइन फेरि हैन। रात परेपछि कसेरो लगाउने, रात परेपछि घरबाट कसेरो बाहिर निकाल्नु। लक्ष्मीजी चाहिँ लु है भयो पुग्यो बाई बाई भनेर बिदा हुन्छन्। फेरि त्यो राम्रो लक्षण होइन। त्यो चाहिँ फेरि सुग्घर हुनुपर्छ। के भयो नबोल्नु हजुर? के भयो? ध्यान दिएर सुन्नु। के बाबु किन भन्नु? बाबुले त्यसो गर्नुहुन्छ भनेर? त्यो सबैले आफूलाई भन्ने नि, किन अर्कालाई बाबु भन्नु पर्यो? मैले त्यसो गर्ने हेर्नु पर्यो। तर हुँदैन। राति गर्नु होइन, हुँदैन। रात्रिको समयमा हुँदैन। राति नङ काट्नु नि हुँदैन, राति केस कोर्नु नि हुँदैन। यो सबै कुरा हाम्रा पूर्वजहरूले त्यसै भन्नु भएन। तपाईले केस कोरेर काइयोमा कपाल त्यो केस राखिरहनु भयो भने त्यही नै बस्छन् प्रेतहरू। नङ अब चाहिँ काटेर घरमै राख्नुहुन्छ, त्यही बस्छन् प्रेतहरू। जुठो राति छोड्नुहुन्छ, त्यही बस्छन् प्रेतहरू। जहाँ अब जस्तो अझ के गर्नुहोस् भने नि, भान्सा पुछिसकेपछि 1 लोटी जल घरमा राखिदिनु पर्छ, भान्सामा राखिदिनु पर्छ। त्यो राम्रो हो है। यस्तो चाहिँ गर्नु पर्दछ। तर जुठो रात्रि समय छोड्ने, भाँडा जुठो छोड्ने यो गलत हो। नङ काटेर घरभित्रै छोड्ने, सकेसम्म बाहिर फ्याँक्नु, नभए नि अब उपाय के भने अब हिजो आजको हिसाबले भनौँ न, डस्टबिनमा चाहिँ राख्नु अलग्गै छुट्टै, अनि त्यसलाई फ्याँक्न सकियो नि त। यस्तो गर्न सकिन्छ। सरसफाइले पनि धेरै कुरा निर्धारण गर्छ हजुर। सरसफाइ नभएको ठाउँमा ईश्वरको वास हुँदैन नि। तपाईँ अब सबै चिज जे मन लाग्यो त्यही, जहाँ मन लाग्यो त्यही अस्तव्यस्त छोड्नुहुन्छ। कति सानो सानामा सुनेका कति कुराहरू अहिले आएर लाग्छ कि, हाम्रो के भन्नुहुन्थ्यो, चिसो हातले चामलभित्र हात नहाल भनेर भन्नुहुन्थ्यो, अलक्षण लाग्छ भन्ने हैन। त्यो जहाँ चामल राखिएको छ अथवा धानहरू राखिएको छ, हात हालेर त्यसलाई गहिरो बनाएर छोड्नु हुँदैन, उचा बनाएर छोड्नुपर्छ, अनि लक्षण लाग्छ भनेर भन्नुहुन्थ्यो। कति कुरा विचार गरेर हाम्रो पूर्वजहरूले, आमा बुवाहरूले कति कुरा भन्नुभएको छ। सबै कुरा एकदमै जरुरी कुरा हुन्। हिजो आज सिलौटामा अझ मसला पिन्नु पर्दैन हैन। सानो सानोमा हामीले पर्थ्यो क्या पिन्नलाई। अनि त्यतिखेर चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि, त्यो सिलौटा नपखालिकन छोड्नु हुँदैन बाबु, त्यो पिरो हुन्छ, त्यो सिलौटालाई पिरो हुन्छ, अनि पछि पनि के समस्या हुन्छ भनेर भन्नुहुन्थ्यो। त तपाईँहरूलाई थाहा छ नि होइन के हुन्छ भनेर भन्नु।
जस्तो गर्नु हुँदैन भन्नुहुन्थ्यो। यो कति सबै कुरा सुग्घर सफाइलाई सामान्यतया जो समयमा जे उपलब्ध थियो त्यो अनुसार भन्नुभएको छ क्या हाम्राले, त्यसलाई याद गर्नु पर्दछ। और यो हाम्रो व्यवहार पवित्र भएन भनेदेखि अनि त्यस पछाडि मैले त्यही भन्दै थिएँ, त्यही भएर पवित्रता, त्यही भएर मन्त्रको जप, त्यही भएर भगवानको सेवा, यो सबै चिज हाम्रो मनलाई बलियो बनाउने उपाय पनि हो। और यस्ताको मन्त्रको अनुसन्धान, मन्त्रको जप नियमित गर्नेवालालाई हतपत अर्काले जादु मन्त्र टुनामुना गरिदिएको पनि लाग्दैन। हजुर, मासिक धर्म अब यो विषयमा त अब यहाँ बसेर सार्वजनिक स्थानमा बसेर बोल्न गाह्रो छ। यी जग्गा मान्छेलाई झनै धेरै भनिदिँदाखेरि चित्त दुख्छ। तर कम से कम अब 4 दिन भनिन्छ, नभए नि 3 दिन कम से कम अब मासिक धर्म भएका व्यक्तिले धर्मको आचरण चाहिँ नगर्नुहोस्। भान्साको प्रयोग हैन, अब होइन नि त मेरो त घरमा समस्या छ, बालबच्चालाई पकाएर आफैले खुवाउनुपर्छ, घरमा अझै कोही छैनन् भने गर्नु पर्यो, बाध्यता। अब रोगी हुनुहुन्छ, समस्या छ, अब कोही मर्नै आँटो भने छुने कि नछुने भनेर भन्ने कुरा हुन्छ। त्यो त बचाउनलाई ज्यानभन्दा ठुलो त कुनै क्रियाकलापै हुँदैन नि। तर जब अनुकूल समय छ त्यो बेलामा मासिक धर्मलाई मान्नुहोस्। साह्रै ठुलो कार्य यो किन हो भनेदेखि अलिकति हिजो आज आइरहेको थियो कि अस्ति बजारमा एउटा के अरे फेसबुकमा सञ्जालमा आइरहेको थियो, त्यो जब श्राव हुन्छ, श्राव भएको समयमा शरीरमा हुन्छ कि नकारात्मक ऊर्जाहरू हुन्छ। और जुन जुन कृत्य तपाईँलाई निषेध गरिएको छ त्यो सबै सकारात्मक क्रियाकलाप हुन्। सकारात्मक र नकारात्मक अब जस्तो एउटा ऋणात्मक एउटा धनात्मक यो दुईटा चाहिँ तार पनि जोडायो भने चिटचिट चिटचिट आगो बलिहाल्छ। त्यस्तै यो दुईटा कार्यलाई सँगै नगर भनेको एक कुरा। अर्को कुरा मासिक श्रावमा आरामको जरुरी छ। त्यो बेलामा एउटा सृष्टिको प्रक्रिया जुन चाहिँ श्राव भएर जान्छ त्यो फोहोरलाई, फोहोरै त हो नि, त्यो राम्रोसँग जाओस्। तिमीले आज जुन जुन कुरामा निषेध भनेर भनिया छ त्यसले केवल त्यो कुरालाई मात्रै होइन अरू कुरामा पनि तपाईँलाई सुरक्षित राख्छ। भोलि जस्तो पहिला के भने हात जोडन भन्दा मान्छेले मानेनन्, कोभिडले सिकाएर गयो नि। भोलि त्यही वस्तु चाहिँ त्यही श्राव अर्को पुस्तामा भनौँ न, अब हिजो आज अब कस्तो भने म हजुरलाई कति भनौँ होइन, यहाँ बसेर बोल्न मलाई अलिकति केही कुराहरू अप्ठ्यारो त हुन्छ, तथापि सङ्केतमा गरौँ। जस्तो सबै कुरा हुन्छ भनिरहँदा त्यही नै भोलि श्रीमान र श्रीमतीमा रोगको कारण हुन सक्छ बन्छ। भोलिको इतिहासले के बताउँछ, कसरी आउँछ, अनेक कुरा आउन सक्छन् नि हजुर। त्यही हुनाले यो कारणले पनि निषेध गरिएको हो। अर्को तपाईँलाई गाह्रो होइन, पहिला त दाउरा भारी बोकेर आउन चाहिँ हुन्छ भन्थे, हुँदैन थियो, त्यो पनि गलत हो। त्यो हाम्रा हजुरबाहरूले त्यसो लाउनुहुन्थ्यो नि, त्यो पनि गलत हो। आराम गर, सक्ने काम गर, बाँकी आफ्नो शरीरलाई धेरै श्रृङ्गारमा पनि नलगाऊ, धेरै गाह्रो काममा पनि नलगाऊ होइन। ठिक्क खाऊ, पोषणयुक्त खाऊ, आराम गर, यो सबै चिज बताइएको हो। यस पछाडि के हुन्छ, त्यो श्राप भएर गइसकेपछि नयाँ अण्ड बन्ने प्रक्रिया, हिजो आजकै विज्ञानले भन्दा पनि नयाँ अण्ड बन्ने प्रक्रिया अब पुनः त्यो चाहिँ एउटा साइकल सुरु हुन्छ जहाँ बच्चा पेटमा आउन सक्ने क्रिया अथवा सम्भावना बन्छ। त्यसका लागि यो सबै सुरक्षा अपनाइएको। र अब हामीहरूलाई अन्धविश्वास भन्छौँ। विदेशतिरमा 3 दिन 4 दिन छुट्टी दिन थालिसक्यो, हाम्रामा चाहिँ अहिले पनि होइन पाउनुपर्छ हुनुपर्छ, पाउनुपर्छ कसैले के भने एउटा यो चाहिँ दसैँ तिहारको बेलामा खुब के अरे एकदम तातो हुन्छ कि यस्ता कुराहरू। मैले त दसैँको टिका लगाएँ, पायो चाहिँ के त रमाइलो फोटो फेसबुकमा हाल्न मात्रै पायो, त्योभन्दा त केही पाएन। साँच्चै भन्नु त जसलाई त्यो आस्था छैन अरू टिका लगाए, मैले भाइ टिका लगाइदिएँ के भयो त, अनि तपाईँले पाउनु चाहिँ के भयो, फोटो एउटा सँगै बसियो फोटो खिचियो भन्ने बाहेक अरू तपाईँलाई त्योसँग सम्बन्धित महत्त्व चाहिँ छ के त। त्यो 7 वटा टिका किन लगाएको तपाईँलाई त्यो पनि मतलब छैन, तपाईँले बिमिरो किन पूजा गर्नु त्यो पनि मतलब छैन, ओखर किन फुटाउनु भयो त्यो पनि मतलब छैन, फोटो खिचाउनु भयो त्यति चाहिँ मतलब छ। अनि त्यति गर्नको लागि मैले चाहिँ गरेँ भनेर धाक लगाउनुहुन्छ, त्यो होइन। किन निषेध गरियो भन्दा जुन आराधना तपाईँलाई त्यो समयमा गर्नु हुँदैन भनेर भनिएको थियो त्यो आराम दिनको लागि हो नि, त्यो तपाईँलाई भन न विश्राम दिने प्रक्रिया हो के यो भनेको। त्यही भएर यसलाई जबरजस्ती रूपमा मैले गर्न पाउनुपर्छ, गर्नुहोस्, केही फरक पर्दैन भन्नाले धर्मलाई केही फरक पर्दैन। घाटा तपाईँलाई हो, घाटा यसबाट हुने घाटा तपाईँलाई हो। सच्चिदानन्द भगवान की। मलाई जहाँसम्म लाग्छ यति कुरा, अरू केही नबुझ्नुहोस्। किनभने अर्को कुरा जस्तो भनौँ न श्राप भइरहेको समयमा जस्तो शरीरमा हाम्रो मल छ,
मल छ। एकछिनको लागि मान्नुहोस् तपाईँ शौचालय गएर आउनुभयो, हात धुनु भएको छैन, तपाईँ धार्मिक कार्यमा बस्नुहुन्छ, भोजन गर्न बस्नुहुन्छ, बस्नुहुन्न नि। त्यो एउटा श्रापको समय भनेको पनि नियमित शरीरबाट त्यो फोहोर निष्कासन हुने बेला हो। त्यो समयमा तपाईँलाई धार्मिक कृत्यमा किन सहभागी हुनु पर्यो, भान्सामै किन प्रवेश गर्नु पर्यो? सफा तपाईँ हुन सक्नुहुन्छ कि सफा हुनु और पवित्रता यो दुईटा थोरै फरक कुरा हो। सफा त हुनुपर्छ, सुग्घर सफाइ त एकदम याद गर्नुपर्छ। पहिला यो उपकरण थिएनन्, त्यो पनि हो, अहिले उपकरण छन्, प्रयोग पनि गर्नुहोस्। तर जो निषेध भनिएको छ तपाईँलाई अन्त निषेध गरिएको छैन होइन। अनि बाटोमा हिँड्दा बसमा हिँड्दा छोएको छ नि, तपाईँलाई सागरमै हिँड्दाखेरि त के चाहिँ लाग्यो त? त्यहाँ निषेध गरिएको होइन। पुरुषहरूले पनि त्यही भएर यज्ञोपवीत लगाइसकेपछि त झन् सुनाउँदैन। अझ थाहा छ महिलाहरूले पनि नि एकले अर्कालाई जति बेला पनि छोइरहने होइन, जनै लाग्छ छैन के भयो त भनिरहने होइन। महिलाहरूले पनि थोरै परहेज गर्नुपर्छ त्यो बेलामा, त्यो सबैका लागि हो। मैले सामान्य कुराहरू हजुरलाई भने यसका बारेमा अरू थप चर्चा हुन सक्छन्, तर अब छुट्टै बसेर यहाँ बसेर होइन ल। त यति मैले निवेदन गरेँ, बार्नु चाहिँ बार्नुहोस्, सके जति गर्नु छैन, कोठामा बस्नुपर्छ के गर्ने, सके जति बार्नुहोस् न, सके जति छुट्टै त कमसेकम ओछ्यान लगाउन सकिहाल्नुहुन्छ। अनि छोरा मान्छेले त त्यो 3 दिन पनि पकाउनै हुँदैन त होइन। मेरो बुढीले पकाउनु पर्छ, उसले मलाएको मिठो, तपाईँ चाहिँ के गर्नुहुन्छ त 3 दिन? छोरा मान्छे चाहिँ के खाना मात्रै हो त नि होइन? छोरा मान्छेले त्यति त गर्नु, 3 दिन पनि गर्नु छैन कसो गर्नु? छोरी मान्छेको मात्रै ताली बज्यो फेरि, छोरा मान्छे सबैले अब जिउ चिलाएर बसिरहनु भएको छ। के गर्नु भन्नुहुन्छ नि, पकाउन आउँदैन, बिर्सिसक्यो, अल्छी लाग्छ, त्यही हो कुरो होइन। छोरा मान्छे यो कुरा चाहिँ एकदम अल्छी हो कि, छोरै मान्छेले गर्दा बिग्रियो कुरा। क्या केही हुन्न केही हुन्न, खाना अल्छी आफूलाई लाग्यो पकाउनु, अनि त्यो चाँडै केही हुन्न केही हुन्न भनौँ भए जतिको सबै। अनि जे गर्दा नि हुने भएर त अनि समय त्यस्तै परिवर्तन, त्यही कारणले त्यस्तै तरिकाले परिवर्तन भएको होला। खैर जे होस्, पिशाच भएको प्रेतको पनि कल्याण हुन्छ, भागवतको त्यो गरिमा छ। र मैले देखेको कुरा तपाईँहरूलाई भनिहालेँ, प्रेतको उद्धार हुँदो रहेछ क्या भागवत। विधिवत यज्ञ चाहिँ हुनुपर्छ, हुन्छ। त्यो प्रमाण कुनै छ? तुङ्गभद्रा नदीका किनारमा निवास गर्नुहुन्छ आत्मदेव ब्राह्मण। आत्मदेव ब्राह्मण एकदम सदाचारी हुनुहुन्छ। कस्तो हुनुहुन्छ? स्रौतस मार्तेषु निष्णातो द्वितीय व्यवहास्कर, सर्ववेद विशारद, वेदादि शास्त्र जानेको, अनि श्रुति स्मृति कर्ममा निष्णात, सूर्य जस्तो तेजस्वी। अनि पत्नी छिन् आत्मदेव ब्राह्मणको श्रीमतीको नाम के हो? तपाईँले त सुन्नु भएको छ नि कथा सबै। के हो श्रीमतीको नाम? थाहा छ कि छैन हजुरहरूलाई? आत्मदेव ब्राह्मणको श्रीमतीको नाम के? धुन्धुली। सही। भन्नु न, किन लजाउनुहुन्छ हो? म त कि बन्दुक त लिएर बसेको छैन त यहाँ होइन। गल्ती भनिस् ढिचौँ हानिदिन्छु भन्दिनँ त म। भन्नु नि, कस्तो लजाउनुहुन्छ क्या हजुरहरू त। लालबन्दी त मलाई सोध्नुहुन्छ भने नि, लालबन्दी त भागवतको एकदम त्यो श्रोताहरू पनि 101 श्रोता बसेको ठाउँ हो क्या। तपाईँहरू चान्सु नै हुनुहुन्न, जो पाए त्यही पण्डितले आएर लालबन्दी कथा गर्छ जस्तो लाग्दैन मलाई होइन। गरेर गयो भने पनि त्यस पछाडि यस्तै रहेछ भनेर मान्छेले मुखमा नभन्ला नि मूल्याङ्कन भइहाल्छ। खैर जे होस्, त्यो धुन्धुली नाम किन धुन्धुली? धुन्धुलीका गुणहरू कस्ता छन्? ब्राह्मण त्यस्तो सदाचार सम्पन्न, ब्राह्मणी कस्ती, धुन्धुली कस्ती? सौभाग्य स्थापिका नित्यम सुंदरी सुकुलोद्भवा, लोकवार्ता रता क्रूरा, प्रायसो बहुजल्पिका, सूरा च गृहकृत्येषु कृपणा कलह प्रिया। कस्तो रे? सौभाग्य स्थापिका नित्यम, 1 नम्बर। आफ्ना कुरालाई जसरी पनि जित्नै पर्ने, गर्नै पर्ने, माथि पार्नै पर्ने, अर्काका कुरा नसुन्ने हैन। यसो गरौँ न, होइन मैले भने भयो, त्यही नै हो कुरो। जो अर्काको कुरा सुन्न चाहदिन, एउटा गुण। दोस्रो क्रूरा, के अरे सुन्दरी सुकुलोद्भवा, राम्री चाहिँ बनिरहनु पर्ने है। राम्री बन्नु नराम्रो पनि होइन, फेरि राम्रै हो, तर केवल राम्रो मात्रै बन्नु पर्ने, अरू चिज मात्रै त्यति मतलब नहुने। अर्कालाई के गरौँ, कसो गरौँ, सहयोग गरौँ, आफ्नो चाहिँ सिँगार पटार चाहिँ 24 घण्टा गरिरहनु पर्ने। सुन्दरी सुकुलोद्भवा। अनि के अरे लोकवार्ता, फेरि समय के गरी बिताउँथे अरू भन्दा अर्काको कुरा काटी अनि बस्ने, दुईजना बस्यो, सुन्न यस्तो भएछ यस्तो भएछ, त्यो त यस्तै पो रहेछ भन्न लोकवार्ता कुरा काटेर गयो। क्रूरा, रिसाहा पनि छ, कसैले त्यस्तो होइन होला तैँले सिकाउनु पर्छ, सुरु भइगयो क्रूरा। प्रायसो बहुजल्पिका, अनि एउटा कुरा पायो भने
त्यसलाई कसरी चाहिँ घुमाई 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 ठुलो बनाउनु पर्छ त्यस्तो जाने कि सुराच गृह कृत्येषु आफ्नो काम भन्ने घरको काम चाहिँ गर्थे किन अर्कालाई गराउनु पर्यो भनेदेखि उसको काम मैले गर्नुपर्छ हुन्छ नि हामी का त अर्म परम चल्ने परम्परा त्यस्तो नगर्ने पर आफ्नो काम म गरिहाल्छु अर्कालाई किन सहयोग गर्नु अर्कालाई किन दिनु यस्तो खालको भाव कृपणा लोभी थी अर्कालाई सहयोग गर्ने नै कलह प्रिय अनि सबैभन्दा गजब झगडा नगरिकन त खाएकै पस्दैन थियो हजुर त्यति झगडालु बोल्नु परेपछि त ओहो यति चाहिँ चर्को स्वरले बोल्ने रे कि कोही उसँग जित्न नसक्ने त यस्तो स्वभाव भएकालाई के भनियो धुन्धुली भनियो ब्राह्मण भन्दा ठीक उल्टो जीवनमा सबै कुरा ठीक छ चलिरहेछ यस्तै हो भन्ने भाव छ एउटा दुःखको कुरा एक दिन बाहिर निक्लिनु भएको थियो कसैले भन्दै मैले दिउँसो पनि भने तपाईसँग जे चीज छैन नि समाजले तपाईलाई ठुङ्गी ठुङ्गी त्यही कुरा चाहिँ सम्झना बढी गराउँछ के यस्तो छ त्यस्तो छ तेरो यो कमी छ राम्रो मुखले भने पनि नराम्रो मुखले भने पनि तपाईलाई त्यो समाजले ठुङ्गेर बताइरहन्छ हैन अब जस्तो धन छैन त गरिब त होस् नि सक्दिन यसले बताइरहन्छ रूप केही समस्या छ यस्तो छ बिचारा अथवा काम नलाग्ने होस् बताइरहन्छ तपाईको सद्गुणको चर्चा भन्दा पनि नि अवगुणका बारेमा चाहिँ समाजले तपाईलाई जताउँछ क्या धेरै अब ब्राह्मणको सबै चीज राम्रो सन्तति थिएनन् सन्तति नभएको हुनाले ब्राह्मणलाई केही मनमा थियो तर त्यो कुरालाई लिएर ब्राह्मण त्यति पनि हुनुहुन्न थियो जस्तो शोक हुन्थ्यो नि मान्छेलाई किनभने ज्ञानी हुनुहुन्थ्यो एक दिन के भयो एकदा स द्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः एक दिन त साह्रै दिक्क लागेर मर्छु म भनेर हिँड्नु भएछ किन घरबाट बाहिर निक्लेको हेरेर कस्तो चाहिँको मुख देख्नु पर्यो भनिदिए अरे कसैको त्यस्तो सन्तति होस् नहोस् त्यो कारणले गर्दा लक्षण अलक्षण हुन्छ भन्ने कसैले मान्छ भने गलत सोच्छ गोविन्द भगवान की यताउति दायाँ बायाँ नगर्नु न सुन्नु अनि त्यो कारणले गर्दा म यत्रो नियम अनुशासन पालन गर्छु मेरो यो गुणको कुरा छैन तर मसँग सन्तान छैनन् भने यिनीहरूले मलाई वचन लगाएका म मर्छु बरु यस्तो संसारमा के बाँच्नु भनेर हिँड्नुभयो बिचारा ब्राह्मणलाई त्यति मन दुख्यो जानुभएको थियो जंगलमा तर मर्न सक्नु भएन किन ज्ञानी व्यक्ति कहिले यस्तो गलत कदम उठाउँदैन और सच्चा कुरा हो जिन्दगीमा जस्तो सुकै ठुलो समस्या होस् सज्जनहरू आत्महत्या कहिले समाधान हुन सक्दैन आत्महत्या कायरता पनि हो अधर्म पनि हो त्यो आत्महत्याले यो लोकबाट तपाई गएर तपाईलाई क्षणिक सुख भए जस्तो लाग्ला तर यहाँ तपाईको न परिवार सुखी हुन्छन् परलोकमा पनि ब्रह्म राक्षस हुनुपर्छ और त्यो कयौं वर्षसम्म त्यो दुर्गति भएर रहन्छ उसको त्यो 13 दिनको कर्म नारायण बलि गरिसक्दा पनि उसको सद्गति हुँदैन उसको त्यो भोग उसले भोग्नुपर्छ शरीर आफै जान मर्द आफैले त्याग्दछ मर्दछ भने विष पिउँछ अथवा चाहिँ भनौं न अब डोरी लगायो गलत हो त्यसैले मेरो एकदम करबद्ध प्रार्थना सबै सज्जनहरूलाई जस्तो परिस्थिति आओस् आत्महत्या कहिले कसैले पनि नसोचोस् मनले पनि नसोचोस् हैन कोही नम्बर आएन मर्छन् अरे जिन्दगी नम्बरले मूल्याङ्कन हुन्छ जिन्दगी तिम्रो व्यवहारले मूल्याङ्कन हुन्छ आज फेल भएका मान्छेले पनि कतरा उपलब्धि हासिल गरेका छन् के मर्छौ जाब नम्बरका लागि ऋण भएर मर्छन् नमर्नुस् बरु के हो भने बरु बेइज्जती नै सहनुस् तर नमर्नुस् एकदम गलत हो सकेको प्रयास गर्नु न अब पहिला चाहिँ आफू खाने जति मन लाग्यो त्यति आफूले विचार पनि गर्नुस् अलिकति जति मन लाग्यो त्यति खाए ठग्यो अनि गएर मरेर हुन्छ त त्यसले तपाईलाई लाग्छ यो अहिले छुट्यो भनेर जन्मौं जन्मसम्म पिर्छ एक त तपाईलाई ब्रह्म राक्षस भनेको प्रेतको सबैभन्दा दुर्गति भएको अवस्था हो मलमा रहनुपर्छ फोहोरमा रहनुपर्छ दिएको अन्न पानी जल तपाईले केही पनि प्राप्त गर्नुहुन्न मैले अस्ति तपाईलाई सुनाएन त्यो प्रेतको उद्धारको लागि एउटा भागवत भयो के और त्यो प्रेतले कस्तो भन्यो भने उसको दुर्गति भएको रहेछ निकै समय भएको थियो भागवत अनि हामीले लगायौं सविधि पाठ भयो अनि त्यो प्रेतले जाने बेलामा भनेको कुरा के आमालाई भनेको आमा मैले कस्तो ठुलो अपराध गरेँ मलाई अहिले अनुभव छ मैले गर्नै नहुने काम गरेँ मैले कति दुःख पाएँ और अब अहिलेसम्म त मैले केही जाने बाटो पनि पाएको थिइनँ त्यति दुःख थियो मलाई तर अब म जान्छु मैले यहाँबाट उसको कल्याणै भयो भन्ने होइन तर त्यो शरीरबाट ब्रह्म राक्षसबाट अब उसको कल्याण भयो
त्यति कुरा मात्रै हो। बाँकी भोग त बहुत कठिन छ हजुर। अनि यो प्रेतको अवस्थामा रहन्छ यमलोकमा पुगेपछि पनि यमराजीका दूतहरूले दण्डित गर्छन्। अनि मनुष्य शरीर पाउन पनि कयौं जन्म बित्छ, दुर्गति भएर रहनुपर्छ, कति नराम्रो देह प्राप्त हुन्छ। किनले यो पुरुषार्थ होइन, कायरता हो। चाहे जतिसुकै बदनामी होस्, जतिसुकै बेइज्जती होस्, जे कुरा तपाईको मनमा कस्तो हुन्छ भने अलि मन विक्षिप्त भएको बेलामा यही मार्ग हो जस्तो लाग्छ। एकछिन धैर्य गर्नुहोस्, 5 मिनेट, 1 दिन, 1-2 दिन त सोची हेर्नुहोस् यो सही हो कि गलत हो। कोही कसैले गाली गर्यो, प्रेममा तिरस्कार गर्यो भनेर मर्छ। फलानो केटीलाई मैले सम्झेको, त्यो केटीले त मलाई छोडिदियो। फलानो केटालाई मैले माया गरेको थिएँ, त्यसले धोका दियो। त्यसको लागि मर्नु? अनि माया गर्ने त्यो मात्रै थियो? आमा बुवा हुनुहुन्न थियो अथवा अरू घर परिवारका थिएनन्? उनीहरूले तपाईलाई संसार देखाउनु, उनीहरू कोही होइनन्? एउटाले तपाईलाई त्यागेर तपाईले मर्नुपर्छ? त्यो त एकदम गलत सोच। कोही आज तपाईले मन परेको मान्छे पाउनु भए पनि 1-2 वर्ष त आहा हो नि कस्तो राम्रो खुसी, 2-4 वर्ष पछाडि काम नै लागेको रहेछ, कस्तालाई चाहिँ रोज्नु परेछ भनेर त्यही मान्छेलाई भनेका पनि देखिन्छन् नि त। अनि किन त्यस्ताका लागि मर्नु त? जतिसुकै माया प्रेम भए पनि 2-4 वर्ष पछाडि झगडा सुरु भइहाल्छ हैन। एउटा कता पढिदिएको थिएँ कि मैले, के अरे, तिमी नभए त म यो संसारमै छुइनँ, म कसरी बाँच्नु भनेर भन्छ रे एक पहिलो सुरुमा। अनि अलि 2-4 वर्ष पछाडि चाहिँ पाखुरा सोकेर आइजा कि त छैन कि म छैन भनेर भन्छ रे मान्छे हैन। सुरुमा चाहिँ तिमी नभए त केही छैन भन्नु, अनि अब पहिला कि त छैन कि म छैन सुरु हुन्छ। सबैको जीवनमा हुन्छ, उनीहरूले त्यो गलत हो। यदि भन्दा हजुरहरूले पक्का पनि यो कुरालाई स्वीकार्नुहुन्छ, सुन्नुहुन्छ, मनन गर्नुहुन्छ, कहिलेका त्यस्तो विचार आइहाल्यो भने यो कुरालाई सम्झिनु बहुत गलत कार्य हो, दुर्गति हुन्छ हजुर। तब यसरी अब ब्राह्मण ज्ञानी हुनुहुन्थ्यो कि सुरुमा आवेश आयो तर फेरि विचार लाग्यो हो यो त गलत हो नि त, हुँदैन। रोएर बस्नुभयो जङ्गलमा। महात्मा त्यो बाटोबाट जाँदै हुन्थ्यो, महात्माले सोध्नुभयो कथम रोदिसी विप्रत्वम काते चिन्ता बलिएसी। अरे ब्राह्मण किन रोनु भएको, के चिन्ता पर्यो? बदत्वम सत्वरम मह्यम स्वस्य दुःखस्य कारणम। अरे ब्राह्मण के तपाईको दुःखको कारण हो, मलाई सबै भन्नुहोस्। ब्राह्मणले तुरुन्तै चरण समात्नुभयो, भन्नुभयो किम ब्रवीमि ऋषि दुःखम पूर्व पापेन सञ्चितम। सायद म पूर्व जन्ममा पापी थिएँ होला, त्यही कारणले गर्दा मैले मेरो सन्तान भएनन्। त्यही भएर महात्माले भन्नुभयो अरे कसले भने तपाईलाई मुञ्चा ज्ञान प्रजारूपम वरिष्ठ कर्मणो गति, तपाईलाई कसले भने यस्तो सन्तान नभएको हुनाले चाहिँ पाप हो भनेर? गलत हो, त्यस्तो कहिल्यै हुँदैन, कदापि त्यस्तो हुन सक्दैन। यदि सन्तान छन् ठिक छ, भगवानको कृपा, छैनन् त्यो हुनु र नहुनु सद्गति दुर्गतिको कारण होइन। आफ्नो कल्याण आफूले गर्ने हो। हुनु राम्रो हो, किनभने त्यो वंश चल्छ भन्नु, भगवानको कृपा, भगवानको सेवा आराधना चल्छ भन्नु, त्यो तपशील। तर नहुँदैमा दुर्गति हुँदैन, आफ्नो कल्याण आफूले गर्ने हो हजुर। त त्यही भएर विवेकम तो समासाध्य त्यो संसार वासना, छोड्नुहोस् यो कुरा। तर मान्नु भएन ब्राह्मण, अझै रुनुभयो। अब के भन्नुहुन्छ सुन ब्राह्मण, हजुरले सुन्नुहोस् कुरा के भने, सच्चिदानंद भगवान की, राधारमण भगवान की। अब म तपाईलाई सम्झाउँछु, यो गल्ती बिल्कुल नगर्नुहोस्, कसैले पनि नगर्नुहोस् भनेर सम्झाउनु भएको छ। अब सम्झाउँदै जाँदा ब्राह्मणले मान्नु भएन, अनि तपाईलाई दुःख हुन्छ फेरि पछि पनि भनेको मान्नु भएन। लु लिनुहोस् फल भनेर फल दिनुभयो, त्यो फल लिएर अब जानु भएको छ, फल लिएर जानु भएको छ र धुन्दुलीलाई लगेर दिनुहुन्छ। अब धुन्दुलीले त्यो फल के गर्छ अनि के हुन्छ भन्ने कुरा चाहिँ भोलि दिउँसो भागवत सकिए पनि बेलुका महात्मा मैले अलिकति शेष राखेँ, हामीलाई यसो सत्सङ्ग चर्चा गर्नका लागि उपयुक्त हुन्छ, भागवतको कथा अन्तर्गत होइन। त्यो हुनाले भोलि बेलुकाको लागि शेष राखेको छु। अब आउनुहोस् हामी एउटा भजन सुन्छौँ। हाम्रो नवराजीले मिठो भजन सुनाउनुहुन्छ, हजुरहरू नाच्नुहोस्। यस पछाडि अनि 10 मिनट जति म हजुरहरूको लिन्छु।